आज को यो छोटो मिठो भ्लग चाहिँ म पुरै संगीतमय बनाउने छु। संगीतमय भन्दा पनि सिंगारुमय बनाउने छु। रुकुमरल पादाङ सल्लेन बिचमा कपुरकोट आफया हिमालयमा डफ्या हिमालय मामै नाच रि मैदानैमा सन बुझ्यौ तल कपुरकोट भन्यो अनि अभागीको कर्मै खोटो रे कठै मनमै चोटै चोट भने के कस्तो मजाले भन्छ यार गीतले नि। एकचोटि फेरि सुन भाइ। तल कपुरकोट अभागीको कर्मै खोटो कठै मनमा चोटै चोट अभागीको कर्मै खोटो। सानो सामान होस् या ठुलो सामान सहर भित्र पठाउनुहोस् या देशभरि नै अब उपायसित आबद्ध भई पाउनुहोस् हजुरको सामानको क्वालिटी डेलिभरी। अब पाउनुहोस् सामानको सुरक्षा, हरेक डेलिभरीको ट्रान्सपेरेन्सी, ट्रेन राइडर र ड्राइभर पार्टनर, सामानको ट्र्याकिङ साथसाथै डेडिकेटेड कस्टमर सपोर्ट। उपाय हजुरको सामानको क्वालिटी डेलिभरी। साथीहरु सबैजनालाई नमस्कार, स्वागत छ आजको हाम्रो दोस्रो दिनको दोस्रो भागमा। सुनेन सुन पुच्छौ कि नै तिमीले? यति नै हो, यति नै हो। रुकुमरल पादाङ सल्लेन बिचमा कपुरकोट रुकुमरल पादाङ सल्लेन बिचमा कपुरकोट हाय हाय भइहाल्छ। साथीहरू यो गीत चाहिँ चर्चित मौलिक सिंगारू गीत सुन मैना भनेर युट्युबमा छ है। किरण बाबु पुन हुनुहुन्छ यो गीतको गायक चाहिँ, सर्जक पनि सायद। एकदम मिठो गीत छ क्या, तपाईँहरू पनि सुन्न सक्नुहुन्छ है। र युट्युबमा नेपाली सिंगारू सङ भनेर सर्च गर्नुभयो भने थुप्रै गीतहरू भेटिन्छन्, मजाले सुन्न सक्नुहुन्छ। यसमा शब्दहरू पनि मार्मिक हुन्छन्, तर मार्मिक शब्दमा पनि म्युजिक यस्तो हुन्छ कि नचाउँछ क्या मान्छेलाई। मानमा 64 किलोमिटर नेपालका बन राम्रा गुराँस फुल फुल्नाले झुल्नाले सुन मैना धनवाला डुल्छ रस खाना। साथीहरू सिसा पुरै लक गर्दाखेरि चाहिँ बाहिरको गाडीको साउन्ड केही पनि नसुनिने अनि चट्ट लाएर गाडीले उफारेन सर्व हिँड्न बाटो राम्रो भयो भने त एकदम मजाले यात्रा गरिने रहेछ। आजको यो छोटो मिठो भ्लग चाहिँ म पुरै संगीतमय बनाउने छु, संगीतमय भन्दा पनि सिंगारुमय बनाउने छु। अरु गीतहरु पनि छन्, म तपाईलाई सुनाउँछु, सुन्नुहोस्, पुरै सुन्नुहोस् र कस्तो लाग्छ कमेन्ट भने अवश्य गर्नुहोला है। यो चाहिँ विशेष गरी हाम्रो सल्यान रुकुम जाजरकोटतिर चल्ने सिंगारू टप्पा गीतहरु हो। अनि यता सुदूरपश्चिमतिर आइसके पछाडि देउडा भन्छ के भन्छ हैन, अनि यो जुम्ला यो साइडतिर यो ठाडी भाका भन्ने हुन्छ क्या। यो फरक फरक छन् गीत संगीतहरु पनि आफ्नो आफ्नो ठाउँ अनुसारले। बिल्कुल सुदूरपश्चिम को डाफ्या हिमालै मामै नाच रि मैदानैमा टिकटक बन्न ला जस्तो भयो ऐसेलु भन्ने गीत छ हैन, माया प्रीतिमा धोका खाएको टाइपको गीत छ, राम्रो छ। पनि म मध्यपश्चिम र सुदूरपश्चिमका केही गीतहरु मैले सुनिराख्ने गीतहरु आज मैले चाहिँ भ्लगमा पुरै गीत मात्रै सुनाउँछु है तपाईहरुलाई चाहिँ आउनुहोस्। मेरो घर पनि सुर्खेत रामघाट, यो चाहिँ दैलेख रामघाट। लेखे न भाबीले रामघाट बोलो साथीहरु सुन्नुभयो नि सालैको टपरी के भन्यो भने त्यसै क्यार न रोना जनाउ मनमा पिर नपरी भन्यो क्या शब्द। टप्पा गीत हो है साथीहरु। म्यूजिक ने अच्छी रहा क्या साउंड नहीं म्युजिक को गौरवमय प्रस्तुति। साथीहरुले चाहिँ धेरै पटक भिडियोमा गीत सुनाउन पर्यो कहिले कसो यात्रामा भन्नु हुन्थ्यो हैन, कपिराइट क्लेम लाग्छ क्या म्युजिक बजाए भने हैन, त्यसैले म बजाउँथिन, कपिराइट फ्री म्युजिक भए मात्रै बजाउँथे। आजको भिडियोमा कपिराइट लागे नि लागोस् एउटा चाहिँ तपाईहरुलाई मनोरञ्जनका लागि जोस् र हाम्रो पश्चिमको गीतहरुलाई थोरै भए पनि प्रमोट हुन्छ नि त, यस्तो खालका गीतहरु पनि रहेछन् भनेर पूर्वको साथीभाइहरुले सुन्न पाउनुहुन्छ हैन। युट्युबमा गएर सर्च गरी हेरिहाल्नुहोस् न, नेपाली सिङ्गारु सङ भनेर हैन, थुप्रै गीतहरु भेटिन्छन्। जसमध्येमा चाहिँ यो एउटा मध्यपश्चिमको सिनारी भन्ने एउटा गीत छ हैन, मनका बिलरी भन्ने टपिकमा छ यो गीत चाहिँ। यो गीत सुनौँ हैन, म्युजिकले चाहिँ मान्छेलाई नचाउँछ भने यसका शब्दहरुले यस्तो छुन्छ क्या मुटुमा। लो एकपटक सुनिहालौँ है यसलाई। सुशान्त ल तिमीले बुझ्छ किन है, सुनौँ है। यो चाहिँ मेरो एकदमै मनपर्ने गीतहरूमा यो पनि पर्छ है। साथीहरुले बुझ्नु भयो कि भएन? र यो गीतको सर्जक हुनुहुन्छ शक्तिचन्द, रुकुमबाट हुनुहुन्छ, रुकुम या सल्यानबाट हुनुहुन्छ उहाँ चाहिँ। रनपुत्री गायिका एउटा बाछो एउटा बाछी, क्या होला न साईका मेरा जति बिलरी त भनेको छ क्या। यति मजा आउँछ क्या यो गीतहरू सुन्नलाई। गीत कस्तो मार्मिक छ, संगीतले नचाइराख्छ मान्छेलाई चाहिँ। सधैँसम्लो पानी कुपिण्ड ताल, सधैँसम्लो पानी श्रीनगर भेट्न आउला, सोना साईको माया मानी श्रीनगर भेट्न आउला। साथीहरु गीतहरु कस्तो लागिराछ अहिलेसम्मको कमेन्ट चाहिँ हालिहाल्नुस् है, मन पर्यो कि परेन। हाम्रो पश्चिमको गीतहरु अब आउने टुक्का चाहिँ एकदम मिठो छ है साथीहरु। तल कपुरकोटा भन्यो अनि अभागीको कर्मै खोटो रे कठै मनमै चोटै चोटा भने के कस्तो मजाले भन्छ यार गीतले नि। एकचोटि फेरि सुन भाइ, एकचोटि सुनौँ न यसलाई चाहिँ कुमाकले तल कपुरकोटा माथि पर्यो कुमाकले तल कपुरकोटा माथि पर्यो कुमाकले तल कपुरकोटा भागीको कर्मै खोटो कठै मनमा चोटै चोटा भागीको कर्मै खोटो। मनमा छोटे छोटा भागीको कर्मै खोटो हाम्रो यस्तो सुर्खेतको गीत त के छ यो चाहिँ झ्याउरे है, यो यसलाई चाहिँ झ्याउरे गीत भन्छ है। बुलबुल जाउँला सुर्खेतका अर्को गीत पनि छ अर्को नि, यो पनि चर्चित गीत हो हाम्रो लागि चाहिँ खत्रै गीत हो। गीतहरु त धेरै छन्, अति मन पर्ने गीतहरु धेरै नै छन्, धेरै नै सुनिन्छ पनि। सबै गीत तपाईहरुलाई यसरी सुनाउन पनि नसकिने रहेछ भिडियोमा, कति अटाउनु हैन। एउटा लास्टमा रेलको बाटो सुरज पण्डित हुनुहुन्छ यो गीतको सर्जक चाहिँ, अनि उहाँका गीतहरु धेरै राम्रा राम्रा छन् अहिले निस्किरहेका छन्। रेलको बाटो हैन, रेलको बाटो 2 त एकदमै चलेको गीत हो, तपाईहरुले सुन्नु भएकै छ। रेलको बाटो पुग्दैछ रे रेलको बाटो पुग्दैछ रे मोटर होला। हामी अलि अगाडि गए पछाडि चाहिँ हुम्ला जाने बाटो पनि देखाउँछौँ तपाईँहरूलाई आज। बाटो भर्खरै खुल्दैछ हजुर हुम्लाको लागि चाहिँ, गाडीहरु जान्छन् तर यस्तो बिजोगले जान्छन् घुम्ला। सबै गीतहरु सुनाए, संगीतमय बनाइदिए। धेरै भयो कमेन्ट आएको, आजसम्मका कमेन्टहरुका लागि पर्याप्त मात्रामा आज सबै गीत सुनाइदिए। अब फेरि एक वर्षसम्मको लागि ढुक्कै भयो भनौं, फेरि यसरी गीतहरु सुन्न पाइदैन हैन। कुन गीत चाहिँ तपाईलाई खास मन पर्यो हैन, तपाईले युट्युबमा भेट्नु भएन भने कमेन्ट गर्नुस्, म लिंक पनि शेयर गर्दिन्ला। अहिलेला हामी छुट्टिन्छौँ, फेरि छिट्टै यस्तै रमाइलो यात्रामा हामी भेटिने नै छौं। अहिलेलाई हामीलाई बिदा दिनुहोस्। अहिलेसम्म यति लामो 25 मिनेट आसपासको हाम्रो यो भिडियोलाई हेरेर आफ्नो अमूल्य समय दिनुभएको लागि तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद छ हजुर। जय नेपाल।